यो म र मेरो स्टोरी हो होइन म लगायत मेरो वरिपरि हुनुभएको सबै मको स्टोरी हो गेस्ट एप्रेन्सहरू चाहिँ गरिरहेको छु मुभीहरू तर एउटा फुल लेन्थ मुभी चाहिँ यो फर्स्ट गरिरहेको छु होइन स्क्रिप्ट नआएको पनि होइन आएको पनि हो कति कुराहरूमा केही कुराहरू मिलेन कारणवश गर्न पाइएन होइन कुनै अझै पनि स्क्रिप्ट छ पढि नै रहेको छु होइन म अब मुभी गर्छु म यो गर्छु भनेर हुँदैन इट्स अबाउट लक इट्स अबाउट टाइम होइन टाइमले गर्छ सबै कुराहरू अहिले आएर चाहिँ बल्ल मेरो टाइम भयो कि त्यतिखेर सायद म रेडी पनि थिएन कि मुभी गर्नलाई सरोज दाई एकजना हुनुहुन्छ जसलाई चाहिँ मैले सानो उमेरमा नेपाली मुभी हेर्दाखेरि स्क्रिनमा पहिलोचोटि मैले उहाँलाई नै देखेको है आज आएर उहाँसँग स्क्रिन सेयर गर्न पाएको छु एकदमै खुसीको कुरा हो त्यो त मलाई मेरो लागि त एकदम ठुलो कुरा हो है अब रुबिनाहरूको त कामको त तारिफ कति गर्नु मैले होइन उसको फर्स्ट फिल्मदेखि नै म तारिफ गर्छु उसलाई चाहिँ एक्साइटमेन्ट निम्त्याउने काम त्यसले पनि गर्छ कि कोको आर्टिस्ट हुनुहुन्छ भनेर मैले जसलाई पनि सोधाएको हुन्छु प्रोजेक्टमा हामी कुनै मुभी हेर्दाखेरि सस्पेन्स थ्रिलिङ मुभीहरू हेर्दाखेरि एक्साइटमेन्ट हुन्छ नि आई थिङ्क यो हेर्दा पनि मान्छेलाई त्यस्तै हुन्छ होला ट्रेलरले जस्तै कि मलाई पर्सनली सोध्नुहुन्छ नि म सस्पेन्स थ्रिलर हेर्ने मान्छे होइन क्या मन पराउने अडियन्स होइन मलाई एकदम कमर्सियल मुभिज मनपर्छ मलाई हाँसी हाँसी हाँसेर हेर्ने मुभी मनपर्छ क्या पार्टी आई थिङ्क चाँडै नै खानु पाइएला तर आइ एम म्यारिड यो मुभीमा चाहिँ पेरेन्ट्स र यङ्स्टर्सहरू सँगै बसेर हेर्नुपर्ने फिल्म छ सबैजनासँग रिलेटेड फिल्म छ यो हामी हरेकको स्टोरी हो कि सबैजना हेर्ने सबैजनाले हेर्न जरुरी छ यो फिल्म चाहिँ स्वागत छ यहाँलाई हाम्रो कोरिबाटी टिभीमा सबैभन्दा पहिला चाहिँ म दुवैजनालाई बधाई दिन चाहन्छु अझै हाम्रो निराजनजीलाई चाहिँ डबल बधाई यहाँको डेब्युट मुभी छ होइन त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी क्यारेक्टरबाटै जाम्न अलिकति रमाइलो पनि हुन्छ होइन तपाईँको चाहिँ यो मुभीमा चाहिँ मुभी नै फर्स्ट टाइम छ र कस्तो खालको क्यारेक्टरबाट चाहिँ हजुरले डेब्यु गर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच सबभन्दा सुरुमा मुभीको क्यारेक्टर भन्दा पनि क्यारेक्टरमा चाहिँ नजाउँ अहिले होइन हल्का फुल्का चाहिँ म भनौँला होइन लभ स्टोरी मुभी गर्न मन लागेको मान्छेलाई सुरुमा एकैचोटि आएर अलिकति यस्तो प्याटर्नको मुभीहरू गर्दैछु विच इज भेरी सस्पेन्स थ्रिलिङ मुभी छ होइन मेरो क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि चाहिँ ट्रेलरमा जे देखाइएको छ ट्रेलरमा मान्छेले मलाई पुलिस होला सिआइडी होला भन्ने त्यो गेस गरिराख्नु भएको छ चाहे त्यो मिल्नु पनि सक्छ नमिल्नु पनि सक्छ त्यो त साउन्ड बिच गर्दै नै थाहा भइहाल्छ होइन म धेरै चाहिँ बोल्दिनँ जे होस् इन्ट्रेस्टिङ क्यारेक्टर छ मेरो मुभी गर्न मजा आयो स्क्रिप्ट पढ्न पनि मजा आएको थियो त्यही भएर मैले मुभी पनि गरेँ र प्लस रुबिना छ सरोज दाई हुनुहुन्छ सुवर्ण दाईको डिरेक्सनमा रमाइलो भयो इन्ट्रेस्टिङ भनेपछि मुभी त सस्पेन्स छ हामीलाई थाहा छँदै थियो तर तपाईँको क्यारेक्टर पनि सस्पेन्सै रह्यो त्यही भएर साउन्ड बेस कतै नै थाहा होस् न तपाईँको यो मुभीमा चाहिँ हामीले रुबिनाजीलाई चाहिँ कस्तो क्यारेक्टरमा देख्न सकिन्छ मेरो क्यारेक्टर रुबी प्रधान प्रोफेसनली नर्स अनि मभित्रको एउटा म चाहिँ त्यसरी बुझ्छु मेरो क्यारेक्टरलाई यो फिल्ममा जहिले पनि हामीले चाहिँ अब नेपालीदेखि लिएर होइन अरू मुभिजहरू हाम्रो नेपाली मुभिजहरू नै भनौँ न अब जिन्दगानी दर्पण छैन एउटा लामो हुन्छ नि मुभीको नाम नै लामो सुनिरहेको अनि यो चाहिँ एउटा शब्द पनि पुरा भएको छैन नि त यो एउटा वर्णलाई मात्रै लिएर बनेको छ होइन नाम सुन्दा नै अलिकति एक्साइटिङ पनि छ कि त खै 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 जस्तो पनि छ नि त है अनि खासमा चाहिँ म त्यो मभित्रको म या त म मात्रै चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ थ्याङ्क्स म भन्नाले हजुरले भन्नुभयो नि फिल्मको नामहरू लामो सुनिरहेको थियो अनि यो चाहिँ म मात्रै ममै सुरु भयो ममै एन्ड भयो भने जस्तो यो म र मेरो स्टोरी हो होइन म लगायत मेरो वरिपरि हुनुभएको सबै मको स्टोरी हो त्यसरी लिन्छु मैले चाहिँ मलाई मभित्र भएको हामीहरूसँग रिलेटेड आइ भन्नाले यो तपाईँको स्टोरी हो मेरो स्टोरी हो यो सबैजनाको स्टोरी हो मले चाहिँ त्यो दर्शाउँछ मेरो पनि त्यही हो भन्ने त अब यसमा यसमा के छ र अब यो तपाईँ हाम्रो सबैको स्टोरी हो है सबैलाई एउटा न एउटा चिजको क्राइसिस हुन्छ एउटा न एउटा चिजको समस्या हुन्छ त्यो समस्या कतिले खोल्न सक्छ कतिले खोल्न सक्दैन हरेक घरमा एउटा न एउटा प्रब्लमहरू हुन्छ त्यो प्रब्लम कसैले कसैलाई भनेर सल्भ गर्छ र कसैले मनभित्रै राख्छ होइन कसैले आफ्नो आइडेन्टिटी खोजिरहेको हुन्छ होइन यो यस्तै सब्जेक्टमा बनेको यो म हो तपाईँ हो हामी सबै हो
अनि निराजन जीलाई चाहिँ हामीले धेरै नै म्युजिक भिडियोमा टन्नै देखिएको थियो होइन अनि यो यो क्षेत्रमा चाहिँ होइन फिल्ममा चाहिँ अब अलिकति अगाडि आउनुहुन्थ्यो किन आउनु भएन या त राम्रो स्क्रिप्ट भेट्नु भएन या त यो मुभीबाट चाहिँ किन डेब्यु भयो मैले आई डोन्ट नो गेस्ट एफरेन्सहरू चाहिँ गरिरहेको छु मुभीहरूमा होइन तर एउटा फुल लेन्थ मुभी चाहिँ यो फर्स्ट गरिरहेको छु होइन अब म्युजिक भिडियोहरू थुप्रैमा देख्नु भएको छ अब स्क्रिप्ट नआएको पनि होइन आएको पनि हो कति कुराहरूमा केही कुराहरू मिलेन कारणवश गर्न पाइएन होइन कुनै अझै पनि स्क्रिप्ट छ पढि नै रहेको छु होइन मिल्यो भने अझै आइन्छ र यस्तो रहेछ क्या मान्छेहरूको चाहिँ म अब मुभी गर्छु म यो गर्छु भनेर हुँदैन इट्स अबाउट लक इट्स अबाउट टाइम होइन टाइमले गर्छ सबै कुराहरू अहिले आएर चाहिँ बल्ल मेरो टाइम भयो कि त्यतिखेर सायद म रेडी पनि थिएन कि मुभी गर्नलाई किनकि मुभी भन्ने बित्तिकै चाहिँ ह्युज प्लेटफर्म होइन हामी म्युजिक भिडियो मात्र गरिरहेको यसमा त डायलग बेसी एभ्रिथिङ एउटा हामी सानो स्ट्रक्चरमा काम गरिरहेको मान्छे यो त एकदम ठुलो स्ट्रक्चर हो नि त त्यही भएर धेरै कुरा सोच्नुपर्छ सिक्नुपर्छ जान्नुपर्छ मलाई टाइम पनि चाहिएको थियो होला त्यतिखेर सो अहिले आएर चाहिँ मेरो टाइम भयो होला त्यही भएर मैले गरेँ हाम्रो निराजनजी चाहिँ रुबिनाजीसँग कस्तो हुनुहुन्थ्यो यो ओभरअल प्रोजेक्टको बेसमा हुन्छ नि त्यसभित्र काम गर्दा त्यसको साथसाथै फेरि साथी पनि बनिन्छ होइन बाहिरभित्र ओभरअल चाहिँ तपाईँहरू बिचमा चाहिँ कस्तो कनेक्सन भयो यो मुभीको दौरान चाहिँ हामी बिच जस्तै अरू मुभीहरूमा पनि आफ्नो को आर्टिस्टसँग जस्तो खालको रिलेसन हुन्छ गुड फ्रेन्डसिप अनि त्यो अन्डरस्ट्यान्डिङ लेभल पनि मिलाएको थियो सायद होइन ऊ पनि काम गर्नुपर्छ भन्ने मान्छे म पनि काम गर्छु भन्ने मान्छे होइन त्यो कुरा चाहिँ कमन थियो हामीहरूको बिचमा सो राम्रो खालको रिलेसन गुड फ्रेन्डसिप स्ट्याब्लिस भयो यो मुभीको दौरान एउटै फिल्डमा छौँ लाइक वी आर एउटा फ्यामिली हो नि त र त्यो फ्यामिलीभित्र काम गर्दाखेरि सधैँ रमाइलो गरेरै काम गरिन्छ भलै सुरुमा नचिनेको हुनसक्छ तर इन्डस्ट्री त एउटै हो फ्यामिली त एउटै हो नचिने पनि होइन तर सेटमा गएपछि हाइहाल भइहाल्छ बोलिहालिन्छ त्यसपछि नजिक बढिहालिन्छ रमाइलो हुन्छ रमाइलो गरेरै अगाडि बढिन्छ अब यो मुभीमा चाहिँ तपाईँले चाहिँ जस्तै हाम्रो अग्रज कलाकारहरूसँग नि काम गर्न पाउनु भएको छ नि त होइन अनि उहाँले सायद गर्नुभएको थियो थिएन तर तपाईँले सबैजना अग्रजहरूसँग जस्तै सरिता लामिछानी हुन्छ सरोज खनालजी हुनुहुन्छ अब उहाँहरूसँग बसेर काम गर्दा चाहिँ कस्तो अनुभव भयो तपाईँको चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ सरोज दाई एकजना हुनुहुन्छ जसलाई चाहिँ मैले सानो उमेरमा नेपाली मुभी हेर्दाखेरि स्क्रिनमा पहिलोचोटि मैले उहाँलाई नै देखेको है आज आएर उहाँसँग स्क्रिन सेयर गर्न पाएको छु एकदमै खुसीको कुरा हो त्यो त मलाई मेरो लागि त एकदम ठुलो कुरा हो होइन प्लस मुभीमा काम गरिसकेपछि चाहिँ उहाँहरू जस्तो व्यक्तित्वहरूसँग अगाडि उभिनु नै मेरो लागि ठुलो कुरा हो उहाँ उभिनु भनेको मैले काम सिक्नु त्यो मैले एक्सपिरियन्स त्यस्तो धेरै लिएँ अब रुबिनाहरूको त कामको त तारिफ कति गर्नु मैले होइन उसको फर्स्ट फिल्मदेखि नै म तारिफ गर्छु उसलाई चाहिँ अब यसमा निशा दिदी पनि हुनुहुन्छ सरिता दिदी उहाँहरू त अब पहिल्यैदेखि काममा एकदम आएर हुनुहुन्छ राम्रो हुनुहुन्छ हामीले जे होस् उहाँहरूसँग केही सिकेर अगाडि बढ्न पाइरहेछौँ त्यो नै एकदम खुसीको कुरा हो रुबिनाजीको चाहिँ हाम्रो यो थर्ड मुभी है हजुरको अनि यो मुभीको चाहिँ हाम्रो कसरी हजुरलाई चाहिँ प्रोजेक्ट आयो भनौँ न कसरी कुरा आयो तपाईँसम्म चाहिँ कसरी आयो अनि कसरी चाहिँ यस भन्नुभयो र आज फाइनल्ली अब मुभी रिलिज हुँदैछ होइन यो फिल्म चाहिँ साहिलजीले फोन गर्नुभएको थियो मलाई साहिलजी भनेर मेरो फर्स्ट फिल्मको एसोसिएट डाइरेक्टर साहिल खान उहाँले फोन गर्नुभयो रुबिना प्रकाश पुरी होइन सिइओ खान्ते फिल्म एकाडेमीको उहाँले भेट्न खोजिरहनु भएको छ एउटा फिल्म छ त्यसको लागि कुरा गर्न भन्नुभएको थियो अनि म त एकदम इन्ट्रेस्टेड भइहालेँ एक त उहाँले पनि भन्नुभयो एकचोटि गएर राम्ररी भेट पनि भन्नुभएको थियो मलाई उहाँहरूसँग मैले सल्लाह आजको दिनसम्म लिइरह हुन्छु किनकि स्टार्टिङमा काम गरेर होला मैले सल्लाह चाहिँ अहिलेसम्म पनि त्यो स्पेस जहिले पनि हुँदो रहेछ क्या फर्स्ट टिमसँग काम गरेको टिमसँग अनि त्यसबाट यहाँ आएँ यहाँ आएर स्क्रिप्ट भन्दा पनि पहिला फर्स्टमा हाम्रो कुराकानी भयो अनि स्टोरी सुन्दाखेरि र माहौल सुन्दाखेरि जो जो कलाकारहरू उहाँले छनौट गर्नुभएको थियो हाम्रो फिल्मको लागि भनेर जो जो हुनुहुन्छ भनेर भन्नुभयो मलाई त्यसले नै एक्साइट म प्रोजेक्टहरूमा त्यसले पनि मलाई एकदमै हुन्छ नि एक्साइटमेन्ट निम्त्याउने काम त्यसले पनि गर्छ कि को आर्टिस्ट हुनुहुन्छ भनेर मैले जसलाई पनि सोधाइ हुन्छु प्रोजेक्टमा अनि त्यस पछाडि स्क्रिप्ट हेरेँ स्क्रिप्ट वाज भेरी गुड अनि कान्तिपुर फिल्म एकाडेमीसँग जुडेको फिल्म भएको भएर म एकदम एक्साइटेड थिएँ अनि काम गरेँ इट वाज अ गुड एक्सपिरियन्स ओभरअल त्यही भएर आज यसरी प्रमोसनमा हिँडिरहेछौँ हामी
कसरी देख्न अब मलाई त पछिसम्म नै देख्न पाउनुहुन्छ होइन अब 15 वर्ष त बितायो होइन अब त मेरो काम थलो भनेकै इन्डस्ट्री नै हो होइन अहिले यो गरेछु अब नेक्स्ट प्रोजेक्ट पनि तयारी हुँदैछ होइन आई थिङ्क अब नेक्स्टमा चाहिँ म अलिकति लभ स्टोरी मुभीमा आउँछु होला आई थिङ्क नामै अब भनेको छ टेलरमै भनेको छ नि त नेपालमा चाहिँ यो सस्पेन्स थ्रिलरहरू खासै आउँदैन होइन कमै आएको हुन्छ आएर पनि कति सफल भए कति भएनन् तर अब यो मुभीलाई लिएर चाहिँ तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ त दर्शकहरूले चाहिँ रुचाउनुहुन्छ रुच किनभने एउटा ट्रेन्ड नै जस्तो छ नि त एउटै खालको मुभिजहरू हेरिरहनुहुन्छ यो चाहिँ नेपाली दर्शकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ होला जस्तो लाग्छ सस्पेन्स थ्रिल मुभी आएको किनभने अहिले रिसेन्टली टाइममा हामीले एउटा जनरको मुभीहरू हेरिरहेछौँ मान्छेहरू पनि अब हाम्रो अडियन्सहरू हामी नै भनौँ न एकदम मोनोटोनस भइसक्यौँ होइन एक त पेन्डामिक सहनु परेको छ अर्थक्वेक त्यसपछि हामी नाकाबन्दी पनि गयौँ होइन त्यो मोनोटोनस भएको अहिलेको बेलामा अलिकति यस्तो अलिक थ्रिलिङ मुभीहरू आउँदाखेरि चाहिँ अडियन्सलाई आई थिङ्क एकदमै जुन मलाई एक्साइटमेन्ट अरू बेला पनि हामी कुनै मुभी हेर्दाखेरि सस्पेन्स थ्रिलिङ मुभीहरू हेर्दाखेरि एक्साइटमेन्ट हुन्छ नि आई थिङ्क यो हेर्दा पनि मान्छेलाई त्यस्तै हुन्छ होला ट्रेलरले एक्साइटमेन्ट लेभल एकदम हाई छ अब पछि रिलिज भएपछि कस्तो हुन्छ हेर्नु बट एक्साइटमेन्ट लेभल एकदमै हाई छ भन्नुहोस् रुबिनाजी तपाईँको के छ यसमा आई थिङ्क जुन जनरमा बेस्ड छ यो हजुरले भन्नुभयो सस्पेन्स थ्रिलर यो चाहिँ मुभी यसो कि यही जनरको मुभी मनपर्नेहरूलाई झन् एउटा छुट्टै इम्प्याक्ट पर्दो रहेछ क्या जस्तो कि मलाई पर्सनली सोध्नुहुन्छ नि म सस्पेन्स थ्रिलर हेर्ने मान्छे होइन क्या मन पराउने अडियन्स होइन मलाई एकदम कमर्सियल मुभिज मनपर्छ मलाई हाँसी हाँसी हाँसेर हेर्ने मुभी मनपर्छ क्या तर यो मुभीमा मैले जसरी काम गर्न पाएँ नि एज अ कलाकार यो मेरो लागि छुट्टै एक्सपिरियन्स थियो र म पनि आतुर छु क्या अब मेबी अब यस पछाडि मैले हेरिसके पछाडि न मलाई पनि सस्पेन्स थ्रिलरहरू मनपर्न थाल्छ कि किनकि मैले अहिलेसम्म रुचाउने फिल्महरू त्यस्तो चाहिँ होइन होइन सो अब फिल्म कस्तो बनाएको छ र त्यसले कस्तो खालको इम्प्याक्ट पार्छ म पनि आतुर छु कि त्यसको लागि सो रेस्पोन्स कस्तो हुन्छ चाहिँ थाहा छैन म पनि तपाईँ जस्तरी हेर्न बसिरहेको छु क्या यसरी नै सस्पेन्स थ्रिलर मुभीमा अब के हुन्छ अब के हुन्छ नि एउटा आई थिङ्क त्यो हुन्छ होइन म पनि कुरिरहेको छु कस्तो हुन्छ होला बिकज यो मेरो लागि टोटली नयाँ कुरा हो तपाईँहरूसँग यो मुभीको दौरान चाहिँ होइन सुटिङहरू चाहिँ कहाँ कहाँ भयो र अनि कस्तो खालको इन्भाइरोमेन्ट सुटिङमा चाहिँ अब अग्रज कलाकारदेखि लिएर सबैजना भर्खर नि हो स्टार्टिङ पनि कतिजना हुनुहुन्छ यहीँबाट होइन कान्तिपुर फिल्म एकाडेमीबाटै सबैजनासँग एउटै समूहमा बसेर काम गर्दाखेरि इन्भाइरोमेन्ट कस्तो थियो र कहाँ कहाँ सुटिङ भएको थियो सुटिङ काठमाडौँभित्रै भयो हामी सबै यो सुटिङ काठमाडौँमै गऱ्यौँ ओभरअल सुटिङमा चाहिँ कस्तो थियो भन्दाखेरि अग्रज कलाकारहरू सिनियर कलाकारहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो फिल गराउनु भएन हामी चाहिँ एकदमै धेरै पुरानो आर्टिस्ट हो तिमीहरू नयाँ छौ भनेर त्यो कहिले पनि फिल गराउनु भएन उहाँले त कोअर्डिनेट गरेर झन् सजिलो बनाइदिनु भयो इन्भाइरोमेन्ट होइन त्यसपछि झन् हामीलाई पनि अलिकति इजी भयो खुल्न पायौँ रमाइलो गर्न पायौँ होइन ओभरअल हामीले यो महिना दौरान चाहिँ सुटिङभरि नै रमाइलो गर्दै सुटिङ गऱ्यौँ रमाइलो थियो जिममा पनि गयौँ हामी होइन अनि त्यस पछाडि कहाँ कहाँ भएको थियो सुटिङहरू जिममा त्यो अफिसमा भएको थियो जस रमाइलो थियो अनि क्लबमा पनि भएको थियो होइन जस रमाइलो थियो सुटिङ यसो छ टिमसँग फरक पार्दो रहेछ क्या तिमी कहाँ पुग्छौ कि कहाँ पुग्छौ भन्दा पनि कोसँग तिम्रो कम्पनी को छ अनि मको टिम चाहिँ जहिले पनि मैले चाहिँ कसरी चिनेँ भने बढी 80% कान्तिपुर फिल्म एकाडेमीकै हुनुहुन्थ्यो सबैजना एकदमै प्रोफेसनल हुनुहुन्थ्यो सो त्यो कारणले गर्दाखेरि कामहरू पनि ट्याक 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 थियो क्या इट वाज भेरी अर्गनाइज्ड म यसपालिको काम धेरै चाहिँ म एकदमै सन्तुष्ट हुन्छ नि एकदमै सेटिस्फाइड छु के यो यो फिल्मको काम देखेर चाहिँ किन भन्दाखेरि डिरेक्टर सुवर्ण सर सुवर्ण सरको काममा केही सङ्कोचै छैन होइन अर्को केही कसैले केही भन्नै पर्दैन एकदमै आर्ट मुभी भन्ने बित्तिकै सुवर्ण सरको नाम आइहाल्छ अनि कान्तिपुर फिल्म एकाडेमीले गरेको काममा यो पनि थाहा भयो कि
प्रोडक्सनको काममा केही कुरामा कमी हुँदैन रहेछ. एकदमै अर्गनाइज वेमा प्रि प्रोडक्सनको कामहरूदेखि लिएर यहाँ एकाडेमीमा नै कामहरूदेखि लिएर सेटमा पनि र अहिले जसरी प्रमोसनमा उहाँहरूले अर्गनाइज वेमा लगिरहनु भएको छ नि, एउटा प्रपर प्लान छ, त्यो चाहिँ एकदमै राम्रो छ. सो टिमले फरक पार्ने कुराहरू हो र राम्रो एक्सपिरियन्स थियो. हामीले उसको अफिसमा नै सिन खिचेको थियौँ. यो हामीले सबै मुभिजहरूको चाहिँ अलिकति एउटै वे हुन्छ होइन प्रमोसन गर्ने चाहिँ. यसको हामीले डिफ्रेन्ट डिफ्रेन्ट देखिरहेको छौँ होइन, डिजिटल ब्रोडकास्ट भयो, अनि हामीले बाइक ऱ्यालीदेखि लिएर होइन पर्सनल्ली मान्छेलाई भेटेर हामीले भनिरहेको छौँ होइन. अनि यसको चाहिँ अलिकति के हो खास, किन छ, के छ यसमा रहस्य चाहिँ भन्न मिल्छ? रहस्य अब यसरी गरिरहनु भएको छ नि त, केही फरक पनि ल्याउनु भएको छ नि प्रमोसनमा गर्दाखेरि. अलिकति फरक किसिमले जाँदाखेरि त रमाइलो हुन्छ र राम्रो पनि हुन्छ. आई थिङ्क यो पहिलोचोटि होला नेपाली फिल्म इन्डस्ट्रीको ट्रेलर एउटा डिजिटल स्क्रिनमा काठमाडौँ भ्यालीबाट डिजिटल स्क्रिनमा बज्नु भनेको यो नयाँ कुरा भयो. अर्को चाहिँ अब यो कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट मुभी भयो होइन, प्लस यहाँको सबै मेम्बरहरू मिलेर जुन तरिकाले ऱ्याली गर्नुभएको छ, ठाउँ ठाउँमा गएर नाटकहरू प्रस्तुत गर्नुभएको छ, विच इज भेरी गुड होइन. यसले एकदमै राम्रो इम्प्याक्ट पारेको थियो. आई थिङ्क मलाई त सुरुमा थाहा थिएन यो डिजिटल स्क्रिनमा दिने भनेर होइन, पछि आएर थाहा भयो. बाइक ऱ्यालीहरूको चाहिँ थाहा थियो मलाई. यसले गर्दा चाहिँ एउटा नयाँपन त भयो नै होइन, एउटा सबै इन्डस्ट्रीलाई नै पनि अलिकति केही न केही भइरहेछ. आई थिङ्क अब पछिल्लो अब आउने दिनहरूमा हरेक मुभीहरूले चाहिँ त्यसरी प्रमोसनको लेभलमा जाला भन्ने एउटा आशा छ. प्लस अब यहाँको स्टुडेन्टहरूले जुन तरिकाले आफ्नो कलाहरू प्रस्तुत गर्नुभएको छ ठाउँ ठाउँमा गएर अहिले यो बेलामा, उहाँहरूले पनि धेरै कुराहरू सिक्ने मौका पाउनु भएको छ, बुझाउने मौका पाउनु भएको छ होइन, आफूले आफूलाई झन् निखार लिनु भएको छ होइन. एकदम राम्रो भइरहेको छ अहिले यो प्रमोसन लेभल चाहिँ, एकदमै नाइस, मलाई नै मन पर्यो. यो रिलेसनसिप स्टार्टस अनि त्यसपछि चाहिँ बिहे कहिले खान पाइन्छ? पार्टी पार्टी आई थिङ्क चाँडै नै खान पाइएला, तर आई एम म्यारिड. तर मेरो रिसेप्सन भएको छैन नि त मेरो, रिसेप्सन भएको छैन है. म चाहिँ खुलेर बोल्ने बानी छ, म लुकाउँदिनँ केही कुरा होइन. आई एम म्यारिड, आई एम ओके, आई एम ह्याप्पी. अन्तिम अन्तिममा छौँ हामी, अनि किन चाहिँ म हेर्ने होइन, ममा चाहिँ के छ त्यस्तो विशेष खास होइन? कतिजना चाहिँ अब हलसम्म गएर नेपाली प्रश्न हेरेर होइन नहेरौँ न त भनेर नि फर्किनुहुन्छ, होइन आज चाहिँ हेर्नुपर्छ, बरु म फेरि हेर्छु भन्ने जस्तो बनाउनलाई चाहिँ के छ यसमा त अलिकति अहिले? अब मैले देखेको कुराहरू है, अब हामी सानो हुँदा चाहिँ हामी जुन तरिकाले परिवारसँग मिलेर बस्थ्यौँ, सोसाइटीसँग मिलेर बस्थ्यौँ, एकअर्कालाई एकअर्कासँग हेल्प गर्थ्यौँ होइन, त्यो कुरा म आजकल कहिले पनि देख्दिनँ यो कुराहरू होइन. काठमाडौँ आएँ, बसेँ, यहाँको धेरै कुराहरू सिक्न पाएँ, तर यहाँ कसैलाई कसैको मतलब पनि छैन होइन, सपोर्टिभ हुनुपर्ने ठाउँमा. र यस्तै कुराहरूले गर्दाखेरि बिस्तारै आफन्त आफन्तमा अलिकति टाढा हुँदै जाने, कोही नजिक नहुने है. यो फिल्म चाहिँ कस्तो हो भने भन्दाखेरि, हामी यदि नजिक छौँ भने हामी किन नमिलेर बस्ने? म चाहिँ मिलेर बसौँ भन्ने चाहन्छु है. यसमा चाहिँ तपाईँको मनमा, उसको मनमा, मेरो मनमा धेरै समस्याहरू हुनसक्छ. यो समस्या हामीले कसैलाई खोल्न सक्दैनौँ, भन्न सक्दैनौँ होइन. हरेक घरमा हुने समस्याहरू, प्रब्लमहरू, यो चिजको चाहिँ सन्देश दिन्छ यो फिल्मले चाहिँ. म भन्ने बित्तिकै पोस्टरबाटै देख्नुहुन्छ होइन हजुरले, म यहाँ छु होइन, मैले काम गराए 5 वर्ष कति भयो इन्डस्ट्रीमा, यहाँ सिनियर कलाकार यहाँ हुन्छ, अनि यहाँ एकजना जसले एकदमै कमन फेस रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँको सबैभन्दा माथि अनुहार छ, जसले चाहिँ के भन्न खोज्छ भने, आई थिङ्क यो सबै कमन व्यक्तिहरूको आफआफ्नो स्टोरी हो क्या यो चाहिँ. म भन्नाले तपाईँले फिल्म हेर्दाखेरि एकदम सर्फेसमा नभइकन एकदम डिप लेभलमा हजुरले फिल गर्नुहुन्छ जस्तो लाग्छ कि, स्टोरीले केही न केही छुने खालको सब्जेक्ट क्यारी गराएको छ जस्तो चाहिँ लाग्छ मलाई. र तपाईँले आफै हलमा आएर हेरेर एक्सपिरियन्स गर्दाखेरि अझै मजा आउँछ होला. र यसो हेर्दाखेरि मलाई त हेरौँ हेरौँ लाग्छ है फिल्म, हजुरहरूलाई कतिको लाग्छ तर हेरिदिनु होला. राम्रो फिल्म बनाएको छ, राम्रो फिल्म बनाएको छ. अब यो फेरि हलमा आउँछ अरे, हेर्दाखेरि ग्र्याब गरिहाल्यो भने मजा आउँछ नि त, फेरि हेरेन भने पछि फेरि आउने त होइन. त्यही भएर यसलाई चाहिने, यसले रिजर्भ गर्ने माया हजुरहरूले दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ. धन्यवाद.
म मुभीमा चाहिँ दर्शकहरू चाहिँ कस्तो खालको दर्शकहरूले हेर्न मिल्छ होइन, अब कतिपय मुभिजहरू हामीले प्यारेन्ट्ससँग नहेरौँ फ्यामिलीसँग नहेरौँ भन्ने खालको छ भने यो मुभीमा चाहिँ कस्तो खालको दर्शकहरू आउन मिल्छ एकचोटि? यो मुभीमा चाहिँ पेरेन्ट्स र यङ्स्टर्सहरू सँगै बसेर हेर्नुपर्ने फिल्म छ। आफ्नो बच्चासँग आफ्नो बच्चाको कुरा बुझ्ने, आफ्नो फ्यामिली मेम्बर्स, आफ्नो फ्रेन्ड्स, कलिग्स सबैजनासँग रिलेटेड फिल्म छ यो। हामी हरेकको स्टोरी हो कि, सबैजना हेर्ने सबैजनाले हेर्न जरुरी छ यो फिल्म चाहिँ। मैले त्यही अघि मैले चाहिँ उसले अलि डाइरेक्टली भयो, म चाहिँ इन्डाइरेक्टली अघि थुप्रै सोसाइटी नै जोडेर भनिरहेको थिएँ मैले, त्यही हो मैले भन्न खोजेँ नि, त्यही सोसाइटीले हेर्न जरुरी छ। फेरि पनि अन्तिममा नि तपाईँहरूलाई धेरै धेरै बधाई, सोचे भन्दा पनि राम्रो होस् मुभी, अनि अझै निराजनजीले सोचेर भन्दा नि अझै राम्रो अगाडि बढ्नुहोस्, फेरि पनि देख्न पाएस्। थ्याङ्क यू सो मच तपाईँहरू।